भन्दा चाहिँ रन्डीगञ्ज कहाँदेखि उहाँ अर्को मन्दिर एउटा दौडापुरी कहाँबाट ल्याएको हुँदै गएको बेच्छ क्या त्यसले पो आउने त्यो छैन गर्दै त्यो अवार्डमा हेरेर जिन्दलको अवार्डको छेउमा मागेको चिन्दैन होला होइन लगाइदिरहेको मागेको चिनेर राम्रो जिन्दलको राम्रो बिकाइ भनेर मागेको चिनेको ट्याक्चुक बनायो त्यो ब्याग यस्तो साह्रो लाग्छ हिजोको बिउकै नखोल्यो अझै लापरवाही भइहाल्यो मजदुर खतरा मजदुर मलाई कसले हो छोटो आई लभ दाजु नै भन्दैथ्यो मलाई म्याच राति फोन गरेर म्याच गरेर कृष्णले मलाई त्यस्तो कृष्णले मलाई नआइज भनेको हो क्या भन्दैछ केही भन्न मैले मलाई के थाहा भन्दै फुलबाट लगाएर घोडा लगाएर गाह्रो छ भनेको नाकलाई पनि डर लागिरहेको छ क्या रन्ने तिराउँछ भनेर पो खोल्नु अनि यत्रो ग्राइन्डर त चलाइरहेको छ त्यो मिसिन के लान्छ अरे यसरी हात रन्ने काम भेट्नु गएन आउने बित्तिकै सिसा झिरी पारिदिइहाल्छ त्यो आउनु नगरेर सक्दैन एउटा गइदिउँ भनेको दुईवटा बुक भयो भने अघि राँगाडी पनि त्यो छोड्नु त्यही सिसा त किन्नु थिएन अर्को मलाई बेलुका बोलाएको छैन